बालुवाटारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र केपी ओलीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे छलफल। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटाउन प्रधानमन्त्री प्रचण्डले प्रयास गरेको सचिवालयको जानकारी। सरकारले आरोहणका लागि बन्द हिमालहरू खुलाउनु पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। समानुपातिकबाट सांसद बनाउँदा संविधानको ठाडो उल्लङ्घन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। नेकपा एमालेद्वारा चियासलमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी। एमाले मुख्यालयमा नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको पुनर्मिलन। ओलीलाई गुलदस्ता, अष्टलक्ष्मीको अँगालोमा झाँक्री मस्त। एमालेको चियापान कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड सहभागी। पर्यटन ऐनहरू समय सापेक्ष बनाउन जरुरी रहेको पर्यटन मन्त्री सुदन किराँतीको धारणा। मतदाता शिक्षाको विषय विद्यालयको पाठ्यक्रममा राख्न नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको माग। समानुपातिक निर्वाचन प्रणालीको औचित्यमाथि विचार गर्नुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको जिकिर। समानुपातिक निर्वाचन प्रणाली महिलाहरू मात्रै भर्ना हुने किसिमले बनाइएको जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारीको आरोप। काठमाडौँ युनेस्कोको फिल्मको रचनात्मक सहरको सूचीमा समावेश। चलचित्र क्षेत्रको विकास र विस्तारका लागि काठमाडौँ क्रिएट द काउन्सिल स्थापना हुने। काठमाडौँका संस्कृति सम्पदालाई विश्वमा चिनाउने एकमात्र माध्यम चलचित्र क्षेत्र रहेको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको टिप्पणी। राष्ट्रिय सभाको रिक्त हुने पदमा मागको दोस्रो सातासम्म निर्वाचन गर्ने निर्वाचन आयोगको तयारी। रातारात 10 करोड भारू कमाउन खोज्दा दाङका कंग्रेस नेताहरूको पोलापोल। मुख्य योजनाकार सुरक्षा माग्दै प्रहरीमा। ताराध्वजको उमेर किर्तेमा संसदको चासो। कंग्रेस सांसदले भने सेनामा दुखद परिस्थिति निर्माण हुँदैछ। नेपाली सुपारी निर्यात गर्न कानुनी रूपमा प्रतिबन्ध नगरेको उद्योग सचिव मुकुन्द प्रसाद निरौलाको दाबी। 4 दिने भ्रमण सकेर राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस फर्किए। क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्यालमाथि संसदीय सुनवाई समितिले गर्यो उजुरी आह्वान। गोठाटारमा गोली चल्यो। ब्राउन सुगर र पेस्तोल सहित 2 जना पक्राउ। लेखु 3 को ड्यामबाट अचानक पानी छोड्दा जलिरहेको लास बाढीले बगायो। मलामीको भागाभाग भयो। लोकसेवा पास गर्नेमा गुल्मी, स्याङ्जा, सर्लाही, जुम्ला र धनुषाका धेरै रहेको तथ्याङ्क। 3 दिनदेखि स्थानीय तहका वेबसाइटमा समस्या देखियो। अरिङ्गालले चिलेर इलामको साङरुम्बामा 1 जनाको मृत्यु, 1 जना घाइते। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायतके परराष्ट्र राज्यमन्त्री आनमेरी बीच भेटवार्ता। गुटरेसको सुरक्षामा अन्नपूर्ण बेस क्याम्प पुगेका असैको लेक लागेर ज्यान गयो। यस वर्षको तिहारमा पनि चिनीको अभाव हुन सक्ने। नेपाली पर्वतारोही पाण्डेले गरे माउन्ट किलिमन्जारोको सफल आरोहण। एभोकाडोको घाँस पशु पंक्षीहरूका लागि हानिकारक हुने अध्ययनको निष्कर्ष। स्रोत नखुलेको 21 लाख रुपैयाँ सहित 1 किशोर विराटनगरबाट पक्राउ। माझी बस्ती प्रकरणमा श्वेता खड्कासँग अदालतले माग्यो लिखित जवाफ। पर्यटक आगमनमा रेकर्ड ब्रेक। 1 महिनामै भित्रिए 1,17,000 पर्यटक। थामिएन शेयर बजारको ओह्रालो यात्रा। 81 करोडको शेयर कारोबार। 5.83 अङ्कले घटेर नेप्से परिसूचक 1858 अङ्कमा पुग्यो। तिहारका लागि सुनका असर्फी र चाँदीका सिक्का बिक्री गर्दै नेपाल राष्ट्र बैंक। WHO को क्षेत्रीय निर्देशकमा नेपालका आचार्य पराजित, बङ्गलादेशकी वाजिद विजयी। आफ्नो खर्चमा क्षेत्रीय समस्याको समाधान स्वीकार्य नरहेको इजिप्टका प्रधानमन्त्री मुस्तफा मधवौलीको टिप्पणी। इजरायलले गाजामा गरिरहेको भूमिगत आक्रमणका क्रममा 11 जना सैनिकको ज्यान गयो। र आइसिसी विश्वकप क्रिकेटमा आज दक्षिण अफ्रिका र न्युजिल्यान्ड खेल्दै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीबीच छलफल भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीसँग छलफल गर्नुभएको छ। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटाउन प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा देउबा र ओलीसँग छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा छलफल केन्द्रित भएको बताइएको छ। यसअघि पनि प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्ष दलका नेतासँग भेटेर शान्ति प्रक्रियामा सहमति जुटाउने प्रयास गर्दै आउनु भएको छ। तर ओलीले आफ्नो कारण नभई प्रधानमन्त्री प्रचण्डकै
कारणले अझै शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसकेको आरोप लगाउँदै आउनु भएको छ। नेपाल भ्रमणमा रहेका बेला राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्ति प्रक्रियाको बाँकी काम चाँडै टुङ्ग्याउन दलका शीर्ष नेताहरूलाई भेटेर आग्रह गर्नुभएको थियो। मंगलबार संयुक्त सदनलाई सम्बोधन गर्दै उहाँले पीडितलाई केन्द्रमा राखेर शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन दलहरूलाई सुझाव समेत दिनुभएको छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयलाई राजनीतिक दलहरूले सत्ता स्वार्थका लागि आफू अनुकूल अडान राख्दै आएकाले अहिले समितिमा रोकिएको छ। कानुन न्याय तथा मानवाधिकार समिति बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमा सहमति जुटाउन यसअघि नै असफल भइसकेको छ। कानुन समितिले 11 सदस्यीय उपसमिति गठन गरेर यो विधेयकलाई निष्कर्षमा पुर्याउन भनेको थियो, तर उपसमितिले अपूर्व प्रतिवेदन समितिलाई बुझाएको छ। उपसमितिले पनि सहमति जुटाउन नसकेपछि अहिले सहमति खोज्नका लागि प्रधानमन्त्री प्रचण्डले देउबा र ओलीसँग गृह कार्य गर्नुभएको हो। अल्झिरहेको शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसकेपछि अहिले अन्तर्राष्ट्रिय समुदायले पनि दबाव बढाउँदै लगेको छ। दर्शक महानुभाव, संक्रमणकालीन न्यायको विषयमा सहमति जुटाउने विषयमा बालुवाटारमा देउबा र ओलीसँग प्रधानमन्त्रीले छलफल गरेका छन्। सत्ता स्वार्थका लागि दलहरूले र नेताहरूले खास गरी आफ्ना अडानहरू राखिरहेका छन् र यो विषय अझै पेचिलो बन्दै गइरहेको भनिएको छ। खास गरी मेरा कारणले होइन, फलानाका कारणले यो काम अगाडि बढ्न सकेको छैन भन्दै नेताहरूले एकअर्कालाई आरोप र प्रत्यारोप पनि लगाउने गरेका छन्। जुन संक्रमणकालीन न्याय निरूपणको विषय छ, यसमा कुन दल अथवा कुन नेताले चाहिँ बढी यो समस्या समाधान गर्न नचाहेको होला, तपाईलाई चाहिँ के लाग्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न सरकारसँग आग्रह गर्नुभएको छ। नेपाल पर्वतारोहण सङ्घको 50औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालमा आरोहणका लागि खुल्ला नगरिएका हिम श्रृङ्खलाहरू खुलाउन जरुरी रहेको बताउनुभयो। उहाँले आरोहणका लागि नखुलाइएका हिमालहरू खुलाउन हिमालको व्यवस्थापन र प्रवर्धनको जिम्मेवारीका लागि उपयुक्त निर्णय लिन सुझाव दिनुभएको छ। उहाँले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि सङ्घले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले पर्वतीय पर्यटनलाई विश्व पर्वतीय बजारमा स्थापित गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले हिमाल व्यवस्थापनबाट प्राप्त आमदानीलाई हिमाली पर्यटनका लागि जनशक्ति उत्पादन र हिमाली पर्यटन प्रवर्धनमा उपयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले हिमाली पर्वतारोहण संरक्षण, हिमाली जनताको सांस्कृतिक सम्पदाको संरक्षण, आरोहण, खेलकुद गतिविधिको विकास, मृतक पर्वतारोहीका परिवारका लागि कल्याणकारी कार्यक्रम आदि अन्य गतिविधिमा नेपाल पर्वतारोहण सङ्घले निर्वाह गरेको भूमिका असामान्य रहेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले सङ्घले पर्वतीय पर्यटनको क्षेत्रमा खेलेको भूमिका सराहनीय रहेको बताउनुभयो। नेपाल कार्बन उत्सर्जन कम गर्ने देश हुँदाहुँदै पनि जलवायु परिवर्तनको समस्या नेपालले भोग्नु परेको कुरा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गर्नु र यसबारेमा विश्वको ध्यानाकर्षण गराउनु नेपालका लागि सन्तोषको विषय भएको पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले संविधानको मर्म विपरीत धनाढ्य व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाइएको बताउनु भएको हो। उहाँले महिलाको कोटामा शक्तिशाली राजनीतिक दलका नेताका परिवारका सदस्यहरूलाई नियुक्त गरिरहेको बताउनु भयो। उहाँले सबै समूहबाट वर्षौंदेखि राजनीतिमा स्थापित सकेको शक्तिशाली व्यक्तिहरू नै समानुपातिकबाट सांसद हुने गरेको भन्दै यसले संविधानको ठाडो उल्लङ्घन भएको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, जनजातिको नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लगाएर पछिल्लो सिटमा बस्ने आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँहरूले मनै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएको छैन। त्यसैगरी शक्तिशाली राजनैतिक दलका परिवारका सदस्यहरू महिलाका कोठामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौंदेखि राजनीतिमा छन् र वर्षौंदेखि स्थापित भइरहेका नै आएका छन् र पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट सांसद भएका छन्। संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ, उहाँको भनाइ छ। उहाँले निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिँदै त्यसका निम्ति आफूहरू सांसदको रूपमा भूमिका खेल्न तयार रहेको बताउनु भएको छ। दर्शक महानुभाव, समानुपातिकबाट सांसद बनाउँदा संविधानको ठाडो उल्लङ्घन गरिएको छ भन्दै राष्ट्रपति सभापति रवि लामिछानेले भनेको यो विषय तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले आज दशैं, तिहार, छठ पर्व लगायतका अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी केन्द्रीय कार्यालय चासलमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट कार्यक्रमको आयोजना गरिएको। यसअघि कार्तिक 14 गते आयोजना गरिएको कार्यक्रम सरेर आजका लागि निर्धारण गरिएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमणको कारण निर्धारित कार्यक्रम आजका लागि सारिएको हो। कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरू निम्तो मान्न एमाले मुख्यालय
च्यासल पुगेको जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्री च्यासल पुग्नु भएको छ। एमालेको चियापान कार्यक्रममा सहभागी हुनका लागि झाँक्री च्यासल पुग्नु भएको हो। झाँक्रीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गर्नुभयो। उहाँले ओलीलाई पुष्पगुच्छा दिनुभएको छ। त्यस्तै उहाँ अष्टलक्ष्मी शाक्यसँग अँगालोमा बाँधिनु भएको थियो। झाँक्री पछिल्लो समय पार्टीभित्र सन्तुष्ट हुनुहुन्न। पार्टी नेतृत्वदेखि रुष्ट बनेकी झाँक्री एमाले प्रवेश गर्ने तयारी रहेको सम्म चर्चा समेत चलेको थियो। एमाले चाडपर्वको अवसरमा आयोजना गरेको चियापानमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित शीर्ष नेताहरूलाई आमन्त्रण गरिएको थियो, तर अध्यक्ष नेपाल महासचिव घनश्याम भुसाल भने जानु भएन। एमालेको निम्तो मान्नका लागि सम्मानित नेता झलनाथ खनाल भने त्यहाँ पुग्नु भएको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दशैं तिहार लगायतका चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनुभएको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको कार्यक्रममा प्रधानमन्त्री दाहाल अपराह्न 2:30 बजे सहभागी हुनुभएको। चियापान कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रा विक्रम चन्द विप्लव, नेकपा मालेका महासचिव सीपी मैनाली, पूर्व सभामुख दमननाथ टुङ्गना, विभिन्न राजनैतिक दलका नेता, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी सहितको बाक्लो उपस्थिति थियो। एमाले बडा दशैं लगत्तै हरेक वर्ष चियापान कार्यक्रम गर्दै आएको छ। यस वर्ष कार्तिक 14 गते आयोजना गरिएको सो कार्यक्रम संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका कारण एक दिनपछि सारिएको हो। चियापान कार्यक्रममा नेकपा एमालेका नेता कार्यकर्ताको घुइँचो लागेको छ। अध्यक्ष ओलीलाई भेट्न ज्येष्ठ नागरिकहरू पनि उत्साहका साथ कार्यक्रममा सहभागी भएको जनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन ऐनहरू समय सापेक्ष बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण सङ्घको 50औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले पर्यटन ऐनहरू पुरानो भएकाले समय सापेक्ष बनाउँदै लैजानु पर्ने आवश्यकता रहेको उल्लेख गर्नु भएको छ। उहाँले विदेशी पाहुनालाई जहाजको भाडा नेपालीको भन्दा दोब्बर बनाउँदा विश्व समुदायमा नकारात्मक सन्देश गएको बताउनु भयो। उहाँले निषेधित क्षेत्रका कारणले पर्यटनमा धेरै ठूलो असहजता रहेको पनि बताउनु भयो। उहाँले नेपालको पर्यटनलाई नयाँ ढङ्गले ब्रान्डिङ गर्न सके पर्यटनबाट समृद्धि सम्भव रहेको जिकिर गर्नुभयो। मन्त्री किराँतीले हिमाल फोहोर भएको भन्दै सबै मिलेर सफा गर्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। उहाँले नेपालमा पर्यटनबाट समृद्धि सम्भव रहेको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बौडुले मतदाता शिक्षाको विषयलाई विद्यालयको पाठ्यक्रममा राख्न प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले मतदाता शिक्षाको विषय विद्यालयको पाठ्यक्रममा राख्नुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचन आएपछि मात्रै मतदाता शिक्षाका सामग्रीहरू छाप्ने र शिक्षक तथा विद्यार्थीहरू मार्फत प्रचार प्रसार गराउने गरिएको भन्दै यस्तो गर्दा खर्चिलो हुने गरेको बताउनु भयो। उहाँले विद्यालयको पाठ्यक्रममै मतदाता शिक्षाबारे राखेमा प्रभावकारी हुने र खर्चलाई मितव्ययी बनाउन सकिने बताउनु भयो। त्यसैगरी निर्वाचन प्रणालीलाई मितव्ययी बनाउनका लागि प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन एकैसाथ गर्ने कानुनी व्यवस्था गर्नुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू सांसद निर्वाचित भएको भन्दा यसको औचित्यमाथि विचार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै अध्यक्ष केसीले निर्वाचन प्रणाली खर्चिलो भएको बताउनु भयो। उहाँले वर्तमान निर्वाचन प्रणालीबाट योग्य, क्षमतावान र राम्रो मान्छेले सपनामा पनि निर्वाचन जित्न नसक्ने बताउनु भएको छ। उहाँले समानुपातिक निर्वाचन प्रणाली दलित, जनजाति तथा विपन्न समुदायका लागि राखिएको भए पनि धनाढ्य र पहुँचवालाहरू सांसद बन्ने गरेको बताउनु भयो। उहाँले र सम्पत्ति भएका समानुपातिक निर्वाचन प्रणालीबाट दोहोरिएर सांसद हुने गरेको भन्दै यसको औचित्यमाथि प्रश्न पनि उठाउनु भएको छ। उहाँले निर्वाचन शिक्षा पनि अझ राम्रोसँग दिनुपर्ने बताउनु भयो। त्यस्तै विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारीले समानुपातिक निर्वाचन प्रणाली महिलाहरू मात्रै निर्वाचित हुने गरी बनाइएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले समानुपातिक निर्वाचन प्रणाली महिलाहरू मात्रै भर्ना हुने किसिमले बनाइएको उल्लेख गर्नुभयो। उहाँले वर्तमान प्रणालीले गर्दा जुनसुकै समूहबाट पनि महिला मात्रै जानुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले महिलाहरू प्रत्यक्षमा प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने मान्यता बनाइएको भन्दै यसरी कानुनी रूपमा नै विभेद भइरहेको बताउनु भएको छ। उहाँले महिला, दलित, पिछडिएको क्षेत्र लगायतलाई प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै आरक्षण दिनुपर्ने बताउनु भयो। उहाँले स्वच्छ निर्वाचन गर्नका लागि निर्वाचन आयोगलाई कानुनी रूपमा अझै अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ।
राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाले यसबारे जानकारी गराएको महानगरले अब चलचित्र क्षेत्रको विकास र विस्तारका लागि काठमाडौँ क्रिएट द काउन्सिल KCAC KMC स्थापना गर्ने पनि पत्रकार सम्मेलन मार्फत जनाएको छ। चलचित्र क्षेत्रको विकास तथा विस्तार र चलचित्रसँग सम्बन्धित उद्योग सञ्चालन, संरक्षण र प्रवर्धनका लागि आवश्यक पर्ने नीति अनुसन्धान र विकासमा जोड दिने बताएको छ। यसले सांस्कृतिक र रचनात्मक कला अन्तर्गतका सबै कार्यक्रमहरू गतिविधिहरू कार्यान्वयन गर्ने महानगरपालिकाको विश्वास छ। नेपालको राजधानी सहर काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गरिएको थियो। विश्व सहर दिवसको अवसरमा काठमाडौँ सहितका संसारका 55 सहरलाई क्रिएटिभ सिटिज नेटवर्कमा समावेश गरिएको युनेस्कोले जनाएको छ। युनेस्कोले 7 वटा रचनात्मक क्षेत्र अन्तर्गत रहेर 55 नयाँ सहर सूचीकृत गरेको हो। यी रचनात्मक क्षेत्रमा शिल्प र लोककला, डिजाइन, फिल्म, ग्यास्ट्रोनोमी, साहित्य, मिडिया कला र सङ्गीत समावेश छन्। चलचित्र उद्योगमा आबद्ध क्षेत्रगत जनशक्तिको शैक्षिक क्षमता सुधार, प्रशिक्षण, चलचित्र विषय अध्ययन हुने विद्यालय तथा विश्वविद्यालय बीच समन्वय सहकार्य गरेर स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्र निर्माण गर्न प्रतिभाहरूलाई प्रोत्साहन नीति रहेको छ। चलचित्र उद्योगको विकासका लागि आवश्यक नीति तर्जुमा वकालत गर्ने, सहरका लागि सांस्कृतिक र रचनात्मक रणनीति विकास गर्ने, अनुसन्धानकर्ताहरूका लागि वार्षिक रूपमा अनुसन्धान फेलोशिप प्रदान गर्ने, सीमान्तकृत र कमजोर समुदाय सहित लक्षित वर्गलाई यसमा सहमति प्रदान गरिने बताइएको छ। चलचित्र र अन्य रचनात्मक उद्योगहरूका लागि विद्यमान पूर्वाधारलाई सुधार स्तर उन्नति गरिने जनाइएको छ। पारम्परिक वास्तुकला झल्काउने, सुन्दरता वृद्धि हुने संरचना निर्माण गरेर लागत प्रभावी चलचित्र निर्माणको वातावरण बनाइने लक्ष्य छ। महानगरले ल्यान्डस्केप डिजाइन, विश्व सम्पदाको सुधार, पूर्वाधार स्तर वृद्धि, वास्तुकला सम्वर्धनहरू, चलचित्र निर्माणको कथा कथन र सौन्दर्य शास्त्रमा योगदान पुर्याउने दृश्यात्मक मनमोहक स्थानहरू उपलब्ध गराइने जनाएको छ। चलचित्र स्टुडियो, पोस्ट उत्पादन सुविधाहरू, चलचित्र विद्यालयहरू, उद्योगका विधागत सिप र सिकाइहरूलाई सञ्जालमा आबद्ध गरेर प्रवर्धन गरिने, अभिलेख, पुस्तकालय र हलको विकास हुने, स्थानीय सांस्कृतिक र रचनात्मक उद्यमीलाई र साना र मध्यम आकारका उद्यम सञ्चालन गर्न सहयोग गरिने, तथ्याङ्क निर्माण गरिने, व्यञ्जन कला र शिल्प, हस्तकला उद्योगको प्रवर्धन, मूर्त र अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्न महोत्सव र प्रदर्शनीहरूको आयोजना गरिने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले काठमाडौँ उपत्यकाको संस्कृति र सम्पदालाई विश्वमा पुर्याउने एकमात्र माध्यम चलचित्र क्षेत्र रहेको बताउनु भएको छ। राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गरेसँगै काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गर्नुले झनै चुनौती थपिएको बताउनु भयो। उहाँले काठमाडौँ आफैमा क्रिएटिभ सहर भएको बताउनु भयो। उहाँले खानेकुरा, सङ्गीत, डिजाइन सबै क्षेत्रमा काठमाडौँ रचनात्मक सहर भएको बताउनु भएको छ। उपप्रमुख डङ्गोलले काठमाडौँको कला, डिजाइन, फिल्म लगायत सांस्कृतिक सम्पदाहरू विश्वमा देखाउन चलचित्र क्षेत्र नै एकमात्र माध्यम भएको जिकिर गर्नु भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन माघको दोस्रो हप्तासम्ममा गर्ने गरी तयारी गरेको छ। आयोगले आगामी फागुन 21 गते रिक्त हुन आउने 19 जना राष्ट्रिय सभा सदस्य पदका लागि माघको दोस्रो हप्तासम्म निर्वाचन गर्ने तयारी गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो कुरा जानकारी दिनुभएको हो। उहाँले फागुन 21 गते 20 जना राष्ट्रिय सभा सदस्यको पद रिक्त हुने र त्यसमध्ये 19 जनाको ठाउँमा निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। आयोगले माघको 10, 11 अथवा 12 गते भित्रमा निर्वाचन गर्ने गरी तयारी गरिरहेको उहाँले बताउनु भयो। त्यसैगरी रिक्त रहेको स्थानमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका विभिन्न पदहरूमा आगामी वैशाख महिनामा निर्वाचन गर्ने गरी सरकारलाई परामर्श दिएको उहाँले बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले यसै आर्थिक वर्षबाट स्थानीय तह मार्फत मतदाता नामावली सङ्कलन गर्ने काम अगाडि बढाउने पनि जानकारी दिनुभयो। त्यस्तै विदेशमा भएका तर मतदाता नामावलीमा नाम नभएका नेपालीहरूको पनि मतदाता नामावलीमा नाम सङ्कलन गर्ने गरी काम अगाडि बढेको उहाँले बताउनु भएको छ। केही दिन अघि जिल्ला प्रशासन कार्यालय दाङमा एउटा उजुरी पर्यो। घोराई 15 निवासी नेपाली कांग्रेसका नेता इन्जिनियर कुलोराज कनालले आफ्नो जीव ज्यानको सुरक्षाको माग गर्दै प्रशासनमा उजुरी दर्ता गराउनु भयो। उजुरीमाथि कारबाही प्रक्रिया अगाडि बढाउन भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा प्रशासनले पठायो। प्रहरीले उजुरी दिने व्यक्तिले आफूलाई खतरामा पार्नेहरूको नाम सहित दिएकाले छलफलका लागि बोलायो। छलफल चल्दै गर्दा त्यसको अन्तर्य खुल्दै गयो। यो प्रकरणमा 10 करोड भारूको चक्कर रहेछ। भारू नोटका लागि अवैध कारोबार गर्न विभिन्न व्यक्तिबाट पैसा उठाउने क्रममा मुख्य योजनाकार रहेका खनालले
नै पैसा फँसेपछि जोगिनका लागि उजुरी हालेको छलफलमा कुरा उठ्यो। खनालले मास्टर प्लान बनाई अवैध तरिकाले यसरी पैसा कमाउन सकिन्छ भनेपछि उनीसँग पैसा भएका र चाँडो रातारात धनी बन्न चाहने विभिन्न व्यक्तिहरू जोडिन पुगे। कुनै बेला भारतीय बजारमा 2000 करोड बन्द गर्ने हल्ला चल्दा यहाँका पैसावाला व्यापारीको मिलिमतोमा खनालकै मुख्य योजनामा यो काम भएको प्रहरी अनुसन्धानमा देखिएको छ। करिब 10 करोड नेपाली रुपैयाँको भारो नोट लिन गएको टोली रित्तो हात फिर्ता भएपछि यो ठूलो ठगीको पर्दाफास भएको हो। रित्तो हात आएको टोलीले नेपाली पैसा सबै भारतीय टोलीले लगेको दाबी गरेको छ। भारो नोट प्रकरणबारे बजारमा हल्ला चलेको धेरै भए पनि अहिले मात्र प्रशासन हुँदै जिल्ला प्रहरी कार्यालयसम्म उजुरी परेको हो। यद्यपि प्रहरीले भारो नोटको अवैध कारोबार गर्ने यो गिरोह नै मुख्य भए नभएको बारे त्यति प्रभावकारी अनुसन्धान गर्न सकेको छैन। दुवै पक्षबीच छलफल गरेर टुङ्ग्याउने पक्षमा प्रहरी देखिन्छ। यसमा कांग्रेसका नेताहरू संलग्न रहेकाले पनि प्रहरीले गहिराईसम्म जान नचाहेको बताइएको छ। यति ठूलो परिमाणमा भारो नोटको अवैध कारोबारबारे प्रहरीको अनुसन्धान फितलो देखिन्छ। खनालले योजना बनाएर गरेको हो या कारोबारमा घोराईका पैसावाला मानिने खड्ग बुढाथोकी महेश श्रेष्ठ दुर्गा घरती किशोर केसी गणेश भण्डारी महेन्द्र बस्नेतसम्म जोडिएको जनाइएको छ। बुढाथोकी कांग्रेस क्षेत्र नम्बर 2 का सल्लाहकार र यसअघि वेस्टर्न बैंक घोराईको 18 करोड हिनामिनामा मुछिएका व्यक्ति हुनुहुन्छ। श्रेष्ठ कांग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। भण्डारी कांग्रेस नेता नारायण भण्डारीका छोरा हुनुहुन्छ। दुर्गा कांग्रेस क्षेत्र नम्बर 2 क का प्रदेश सभापति लड्नुभएका नेता हुनुहुन्छ भने केसी गुण्डागर्दीमा स्थापित रहेको बुझिएको छ। पैसा लगानी गर्ने यी सबै घर घडेरी जग्गा बैंकमा ऋण राखेर जोडिएका छन्। यद्यपि प्रहरी छलफलमा सहभागीहरूले खनालले नै आफूहरूलाई जोडेको बयान दिएका छन्। यो उजुरी जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक मल्लले हेरिरहेको बताइएको छ। उहाँले मिलेर आउन समेत पीडित र पीडित दुवैलाई समय दिएर पठाएको उल्लेख छ। तर दुवै पक्ष मिलेर नआई फरक तरिकाले अनुसन्धान गर्ने डीएसपी मल्लले बताएको छलफलमा सहभागी एक व्यवसायीले बताउनुभयो। खड्गदेखि भण्डारीसम्मले न्यूनतम 50 लाखदेखि अधिकतम 2.5 करोडसम्म लगानी गरेको प्रहरी स्रोतको दाबी छ। जिल्ला प्रहरी कार्यालय दाङका एसपी रामबहादुर केसीले भारो नोट प्रकरणबारे प्रहरीमा उजुरी आएको बताउनुभयो। उहाँले यो बारेमा उजुरी दिने पीडित र पीडक भनिएका पक्ष राखेर छलफल गरिएको पनि जानकारी दिनुभयो। क्यासिनो खोल्नका लागि भारो नोटको लेनदेन गरेको प्रहरी अनुसन्धानमा खुलेको र अन्य कुराहरू त्यसैको वैधानिक स्रोतबारे पनि अनुसन्धान चलिरहेको उहाँले जानकारी दिनुभयो। भारो नोटको मुख्य कारोबारी व्यक्तिसम्म पुग्ने गरेर अनुसन्धान केन्द्रित गरिएको उहाँको भनाइरहेको छ। नागरिकतामा उमेर किर्ते गरेको आरोप लागेका उपरथी ताराध्वज पाण्डेलाई रथीमा बढुवा गर्न सिफारिस भएकोमा संसदले चासो देखाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा परेको झुरीमाथि सांसदले अनौपचारिक रूपमा चासो राखेका छन्। पाण्डेको बढुवा सिफारिसका लागि जारी भएको सूचनाको एक साताको म्याद सकिएसँगै सांसदहरूले सेनाका जर्नेलको उमेर विवादबारे चासो राखेका हुन्। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडासँग समेत यसबारेमा सदस्यहरूले सोधेका छन्। यसैबीच नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले नेपाली सेनामा भइरहेको उमेर विवादले दुःखद परिस्थिति निर्माण भइरहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा पछिल्लो उमेर प्रकरणका समाचारबारे प्रतिक्रिया दिँदै सांसद बजगाईले उमेरको राजनीतिको श्रृङ्खलाले नेपाली सेनाको शान्ति र अमन चयन खलबलाइदिएको र अत्यन्त दुःखद परिस्थिति निर्माण भएको बताउनु भएको छ। यसबारे सांसदहरूले संसदमा समेत कुरा उठाउने भएका छन्। 2 वर्ष उमेर घटाएर नागरिकता बनाई जागिर खाएको र भावी सेनापतिको लाइनमा राख्न उनलाई तत्कालै उपरथीबाट रथीमा बढुवा गर्न लागि प्रमाणसहित मिडियामा खुलासा समेत भएको थियो। सैनिक मुख्यालयले असोजको 30 गते सरोज प्रताप राणाको अवकाशपछि रिक्त हुन लागेका रथी पदमा बढुवा सिफारिसका लागि युद्ध कार्य विभागका प्रमुख पाण्डेको नाम सिफारिस गरेको 7 दिने सूचना प्रकाशित गरेको थियो। यो सैनिक ऐम बमोजिमको सूचना हो। यो 7 दिनकै बीचमा पाण्डेले सरकारी कागजात किर्ते गरेको र उमेर घटाएर नागरिकता बनाई जागिर खाएको प्रमाणसहित प्रधान सेनापति स्तरमा सहित प्रधानमन्त्री रक्षा र संसदको राज्य व्यवस्था तथा सुशासन समिति लगायतका निकायमा लिखित उजुरी परेको जनाइएको छ। यसरी ताराध्वजको उमेर किर्तेमा संसदको चासो, कांग्रेस सांसदले भने सेनामा दुःखद परिस्थिति निर्माण हुँदैछ। नेपाल प्रेसले यो समाचार लेखेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले नेपालमा उत्पादित सुपारी निर्यात गर्न कानुनी रूपमा प्रतिबन्ध नगरेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सचिव निरौलाले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा उत्पादित सुपारी भारत लगायतका देशमा निर्यात गर्दा सुपारीको डीएनए परीक्षण गरेर मात्र निर्यात गर्न राष्ट्रिय सभा अन्तर्गतको उद्योग विकास तथा सुशासन समितिको निर्देशन भएकाले निर्यात हुन नसकेको बताउनु भयो। उहाँले समितिको निर्देशन अनुसार उद्योग मन्त्रालयले अर्थ मन्त्रालय मार्फत भन्सार विभागलाई डीएनए परीक्षण भएको सुपारी मात्र निर्यात गर्ने निर्देशन दिएको भन्दै अन्य कुनै कानुनले निर्यातमा प्रतिबन्ध नलगाएको बताउनु भयो। उहाँले नेपालमा नै उत्पादित सुपारीको डीएनए परीक्षण गर्ने कुनै मापदण्ड वा निर्देशिका स्पष्ट नहुँदा मन्त्रालयले नेपाल उद्योग वाणिज्य महासंघलाई सिफारिस गर्न समेत नसकेको बताउनु भयो। उहाँले समितिबाट नेपालमा नै उत्पादित सुपारीको उत्पत्ति प्रमाणपत्र जारी गरी निर्यात गर्ने निर्देशन भई मन्त्रालय तत्काल सिफारिस गर्न तयार रहेको बताउनु भएको छ। उहाँले सुपारीलाई बाहिर निर्यात गर्न अन्य वस्तु जस्तै दिने वा के गर्ने भन्ने विषयमा छलफल बहस आवश्यक रहेको
बताउनु भएको छ। अनि कृषि मन्त्रालयबाट सुपारीको उत्पत्तिको प्रमाणपत्र सम्बन्धी राय आएमा नेपाल उद्योग वाणिज्य महासंघलाई उत्पत्तिको प्रमाणपत्र जारी गर्न लेखी पठाउन सकिने बताउनु भयो। उहाँले आयातमा नियन्त्रण गर्ने व्यवस्था लागू हुँदा स्वदेशमा समेत नेपालमा उत्पादन भएको सुपारी खपत हुन समेत नसक्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने औपचारिक भ्रमण सकेर आज प्रस्थान गर्नुभएको छ। उहाँलाई उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गर्नुभयो। सो अवसरमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारी, नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयका प्रतिनिधि लगायत उपस्थित हुनुहुन्थ्यो। महासचिव गुटेरेसको विदाईमा नेपाली सेनाले सम्मान गारत अर्पण गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपालको औपचारिक भ्रमणका लागि कार्तिक 12 गते नेपाल आउनु भएको थियो। महासचिव गुटेरेसले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। त्यस्तै नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिलसिना, उप प्रधानमन्त्री दया खड्का र नारायण काजी श्रेष्ठ तथा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी साउदसँग महासचिव गुटेरेसले अलग अलग भेटवार्ता गर्नुभयो। भ्रमणका क्रममा महासचिव गुटेरेसले सगरमाथा र अन्नपूर्ण आधार क्षेत्रका साथै पोखरा र लुम्बिनी समेत भ्रमण गर्नुभयो। उहाँले ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल ललितपुरको पाटन दरबार क्षेत्रको पनि अवलोकन गर्नुभयो। प्रधानमन्त्री दाहालले महासचिव गुटेरेसको सम्मानमा सांस्कृतिक कार्यक्रम सहितको रात्रि भोज आयोजना गर्नुभएको थियो। भ्रमणका दौरान उहाँले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। सन् 2017मा संयुक्त राष्ट्रसङ्घका महासचिव भएपछि नेपालको भ्रमणमा आउनुभएका गुटेरेसले यहाँको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, गरिबी निवारण लगायतका विषयमा छलफल गर्नुभएको थियो। राष्ट्रसङ्घका महासचिवको करिब 15 वर्षपछि नेपालमा भएको भ्रमणले कूटनीतिक क्षेत्रमा महत्त्वका साथ हेरिएको छ। महासचिव गुटेरेस नेतृत्वको प्रतिनिधि मण्डलमा संयुक्त राष्ट्रसङ्घका शान्ति कार्यका लागि उपमहासचिव जिन पियरी ल्याक्रोइक्स, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिंगर हाम्दी र संयुक्त राष्ट्रसङ्घका अन्य अधिकारीहरू सहभागी रहनु भएको थियो। संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्यालको अनुपयुक्तताको सम्बन्धमा उहाँमाथि उजुरी आह्वान गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले क्यानाडाका लागि प्रस्तावित राजदूत पौड्याल उप उजुरी आह्वान गरेको हो। सिंहदरबारमा बसेको समितिको बैठकले क्यानाडाका प्रस्तावित राजदूत उप उजुरी गर्न चाहनेका लागि 10 दिनको समय दिएको छ। प्रस्तावित राजदूत पौड्याल उपयुक्त छैनन् भन्ने लागेमा 10 दिनभित्र स्पष्ट हुने गरी उजुरीकर्ताले समितिमा सूचना वा उजुरी दिन सक्नेछन्। उजुरीकर्ताले चाहेमा उसको नाम, थर वा वतन गोप्य रहने समेत समितिले जनाएको छ। बैठकमा समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराली प्रस्तावित राजदूत पदमा नियुक्तिका लागि सिफारिस व्यक्ति बारे सर्वसाधारणलाई जानकारी दिने, सो पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्नुभयो। सो प्रस्तावलाई समितिले सर्वसम्मतिले पारित गरेको थियो। निर्णय सुनाउँदै जबराले भन्नुभयो, क्यानाडाका लागि प्रस्तावित व्यक्तिको बारेमा संसदीय सुनवाई समितिले अनुपयुक्तताको बारेमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन तथा प्रसारण गर्न समिति सचिवलाई निर्देशन दिन्छु भन्नुभएको छ। त्यस्तै उजुरी आह्वानपछि प्रस्तावित राजदूतको संसदीय समितिमा सुनवाई हुने र समितिले अनुमोदन गरेपछि मात्र पौडेल राजदूत नियुक्त हुने जनाइएको छ। काठमाडौँको गोठाटारमा गोली चलेको छ। प्रहरीले गोली प्रहार गरी एक भारतीय र एक नेपालीलाई नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 200 ग्राम ब्राउन सुगर र एक पिस्तोल बरामद भएको बुझिएको छ। प्रहरीले चलाएको एक राउन्ड गोली लागेर भारतको नक्सलबाढीका 48 वर्षीय मोहम्मद करिम घाइते भएका छन्। झापाको कचन कवल 8 का हर्क लिम्बू पनि पक्राउ परेका छन्। लिम्बू सहयोगी भएको बुझिएको छ। लागु औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा गोली चलाउनु परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतले जनाएको छ। रामेछापको लेखु तेस्रो जलविद्युत आयोजनाले जानकारी नै नदी अचानक ड्यामको पानी छाड्दा घाटमा जलाइरहेको लास बगाएको छ भने मलामीको भागाभाग भएको समाचार छ। मंगलबार साँझ निधन भएका गामलाङटार गाविसका पूर्व अध्यक्ष तथा नेकपा एमालेका नेता स्वर्णकृष्ण भट्टराईको अन्तिम संस्कार भइरहेका बेला श्वेतगङ्गा हाइड्रोले अचानक ड्याम खुलाएपछि आधा जलेको लास बगाएको मलामीहरूले बताएका छन्। लेखु खोलामा अचानक बाढी आएपछि मलामी लास छोडेर ज्यान जोगाउन भागेका थिए। साँझ 7 बजेको समयमा सो घटना भएपछि लास बगाएर लगेको र पछि खोज्दा नभेटिएको मलामी लालप्रसाद भट्टराईले बताउनुभयो। गामलाङका भट्टराईहरूको घाट लेखु गाउँपालिका 6 तितोखानी भन्ने ठाउँमा छ। डोडे खोलाको दोबानमा रहेको उक्त घाटमा लास जलाउने क्रममा आयोजनाले पानी छोडेको हो। श्वेत गङ्गाले यसअघि नियमअनुसार छोड्नुपर्ने 10% पानी समेत नछोडेर हिउँदमा खोला सुकाएको र बालीनाली समेत मरेको तथा जलचरहरू मरेको भन्दै लेखु गाउँपालिकाका उपाध्यक्ष अस्मिता थापाले अनुगमनका क्रममा कारबाहीको चेतावनी दिए पनि मनपरी कायमै रहेको लेखु सरोकार समाजले जनाएको छ। घटनामा उक्त जलविद्युत आयोजनाको गम्भीर लापरवाहीका कारण हुन पुगेको लेखु सरोकार समाजका सदस्य स्थानीय लोकहरी तिमिल सिन्हाले बताउनु भएको छ। जलविद्युत आयोजनाको गम्भीर लापरवाहीकै कारण
त्यसअघि पनि 2 जनाको जान गइसकेको समाजले जनाएको छ। समाजले यसबारे सरोकारवालाहरूको ध्यान आकर्षण गराउँदै कारबाहीको माग गरेको छ। यसैबीच आयोजनाले भने यो नियतवश वा जानकारी नदिई भन्दा पनि आकस्मिक रूपमा हुने बताएको छ। आयोजनाको ड्याममा प्राविधिक समस्या आएर मेसिन बिग्रँदा वा अन्य कारणले समस्या आउँदा स्वतः ड्यामको पानी छाडिने आयोजनाको भनाइ छ। पानी नछाड्ने हो भने सुरुङले विस्फोट हुने र अकल्पनीय क्षतिसम्म हुने भएकाले यस्ता घटनाहरू बेला बेलामा हुने गरेको र स्थानीयलाई समेत जानकारी दिने गरिएको आयोजनाको भनाइरहेको छ। गत आर्थिक वर्ष 2079-80मा लोकसेवा पास गरेर निजामतीमा स्थायी जागिर खानेमा गुल्मीका सबैभन्दा धेरै रहेको बुझिएको छ। लोकसेवा आयोगका अनुसार गुल्मीपछि स्याङ्जा, सर्लाही, जुम्ला र धनुषाका धेरै छन्। आर्थिक वर्ष 2079-80 को अवधिमा निजामती सेवातर्फ महिला 1079, पुरुष 2576 गरी कुल 3675 उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिस भएको लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। पछिल्लो समय कर्णालीका हुम्ला लगायतका जिल्लामा समेत लोकसेवा आयोगको परीक्षा दिने र पास गरेर निजामती सेवामा प्रवेश गर्ने क्रम चलिएको छ। गुल्मी र स्याङ्जामा लोकसेवा तयारी गर्ने र पास गर्नेको संख्या अधिक हुँदा निजामतीमा उनीहरूकै वर्चस्व रहेको छ। पछिल्लो समय तराईको धनुषा र सर्लाही जस्ता जिल्लामा समेत लोकसेवा आयोगका परीक्षा पास गर्नेहरू बढ्दै गएको प्रतिवेदनले जनाएको छ। गत आर्थिक वर्षमा सिफारिस हुने उम्मेद्वारहरूको औसत उमेर 28 वर्ष रहेको आयोगकी प्रवक्ता गीता कुमारी हुमागाईले जानकारी दिनुभयो। सो अवधिमा सिफारिस भएका कुल 2675 पद मध्ये आर्थिक वर्ष 2076-77 मा भएका विज्ञापनबाट 604, आर्थिक वर्ष 2077-78 मा भएका विज्ञापनका 1623, आर्थिक वर्ष 2078-79 मा भएका विज्ञापनका 1112 र आर्थिक वर्ष 2079-80 मा भएका विज्ञापनबाट 252 गरी जम्मा 3675 पद सिफारिस भएको जनाइएको छ। एक वर्षमा मनाङ र मुस्ताङ जिल्लाका कुनै पनि उम्मेद्वार सिफारिस हुन सकेनन्। मध्य प्रदेशबाट सबैभन्दा बढी 604 र सुदूरपश्चिम प्रदेशबाट सबैभन्दा कम 391 उम्मेद्वार सिफारिस भएको जनाइएको छ। समावेशी समूहतर्फका विज्ञापनबाट महिलातर्फ 100, आदिवासी जनजातितर्फ 401, मधेसीतर्फ 310, दलिततर्फ 103, अपाङ्गतर्फ 58 र पिछडिएको क्षेत्रतर्फ 58 गरी कुल 1460 उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिस भएको जनाइएको छ। पछिल्लो 16 वर्षमा सबै समावेशी समूहबाट गरी कुल 24112 उम्मेद्वारहरू स्थायी नियुक्तिका लागि सिफारिस भएको आयोगले जनाएको छ। विभिन्न सेवा सञ्चालन गर्ने निकायहरूबाट रिक्त पदपूर्तिका लागि आयोगले गत आर्थिक वर्षमा बढुवातर्फ 990, आन्तरिक प्रतियोगितातर्फ 201, खुल्ला प्रतियोगितातर्फ 1080 तथा महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रका समावेशी समूहतर्फ जम्मा 1006 गरी कुल 3357 पदका लागि 1616 वटा विज्ञापन तथा बढुवा सूचना प्रकाशित गरी दरखास्त माग गरेको थियो। आन्तरिक तथा खुला प्रतियोगितात्मक विज्ञापनबाट लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणालीमा कुल 4,83,203 दरखास्त प्राप्त भएका थिए। आर्थिक वर्ष 2079-80 मा नेपालका 77 वटै जिल्लाबाट दरखास्त परेको जनाइएको छ। लोकसेवा आयोगका अनुसार सबैभन्दा अधिक दरखास्त पर्ने 5 जिल्लाहरूमा क्रमशः सर्लाही, बारा, रौतहट, महोत्तरी र धनुषा रहेका छन्। यी 5 जिल्लाबाट कुल 81,403 अर्थात् 17% दरखास्त परेको आयोगकी प्रवक्ता हुमागाईले जानकारी दिनुभयो। मनाङ, मुस्ताङ, रसुवा, म्याग्दी र डोल्पाबाट सबैभन्दा न्यून दरखास्त गरेको जनाइएको छ। यी जिल्लाबाट कुल 3073 अर्थात् 0.63% मात्र दरखास्त परेको जनाइएको छ। 3 दिनदेखि देशभरको विभिन्न स्थानीय तहहरूको वेबसाइटहरूमा समस्या देखिएको छ। सोमबारदेखि स्थानीय तहका वेबसाइटहरूमा समस्या देखिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार वेबसाइटहरू नखुल्ने, सर्भर नै डाउन हुने लगायतका समस्या देखिएको छ। पहिलो दिन वेबसाइट डिस्प्ले भए पनि एडमिनमा अपलोड गर्न नमिल्ने समस्या देखा परेको मन्त्रालयको भनाइ छ। मङ्गलबार भने देशभरका अधिकांश स्थानीय तहका वेबसाइट पूर्ण रूपमा समस्या देखिएको थियो। बुधबार केही स्थानीय तहको वेबसाइट खुले पनि धेरैजसो वेबसाइट बन्द रहेकै अवस्थामा रहेको जनाइएको छ। वेबसाइट नचल्दा जनतालाई जानुपर्ने सूचनाहरू ठप्प भएका छन्। अनुदान वितरण सम्बन्धी सूचना, विज्ञापन सम्बन्धी सूचना सहित अन्य महत्त्वपूर्ण सूचनाहरू अपलोड गर्न सकिएको छैन। मकवानपुरको थाहा नगरपालिकाका सूचना अधिकारी सूरज कुमार भुजेलले भन्नुभएको छ, हाम्रो जस्तो नगरपालिकामा दैनिक पत्रिका भन्दा नगरपालिकाकै वेबसाइटमा धेरै सूचनाहरू आउँछन्, तर जनता त्यसबाट वञ्चित भइरहेका छन्। फोन गरेर वेबसाइट किन नचलेको भन्दै सोध्नेहरू पनि छन्, भुजेलले भन्नुभएको छ। पालिकाहरूमा पनि समस्या भइरहेको वेबसाइटको मुख्य सर्भर रहेको मन्त्रालयले जनाएको छ। स्थानीय तहका साइटहरूमा प्राविधिक समस्याहरू, वेबसाइट नचलेको हाम्रो प्राविधिक टोलीले काम गरिरहेको छ। केही स्थानीय तहमा चल्न थालिसकेको छ। मन्त्रालयका सूचना प्रविधि शाखाका उपसचिव अश्विन कुमार पोखरेलले भन्नुभएको छ। उहाँले अधिकांश स्थानीय तहको साइट बुधबार बेलुकासम्म सञ्चालन हुने बताउँदै आइतबारसम्म देशभरि नै समस्या नहुने गरी प्राविधिक टोलीले काम गरिरहेको उहाँले बताउनुभयो। घाँस काट्ने क्रममा रिङ्गालले चिल्दा इलाम नगरपालिका 12 साङरुम्बामा 1 जनाको ज्यान गएको छ। रिङ्गालले चिलेर सिकिस्त भएका 30 वर्षीय सन्तोष लिम्बूको उपचारका क्रममा झापाको बिर्तामोड स्थित बेता सेटी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीसँगै रिङ्गालले चिलेर घाइते भएका उनका ससुरा 59 वर्षीय एम बहादुर लिम्बूको उपचार भइरहेको छ। घाँस काटिरहेका बेला नजिकै रहेको चिलाउनेको रुखबाट उडेर फैलिएका रिङ्गालले उनीहरूलाई चिलेको जनाइएको छ।
अर्थमन्त्री प्रकाश शरण महत र संयुक्त राज्य बेलायतकी परराष्ट्र राज्य मन्त्री आन मेरी ट्रेभल्यान्ड बीच भेटवार्ता भएको छ। बेलायत भ्रमणमा रहनुभएका अर्थमन्त्री डाक्टर महतले मंगलबार लन्डन स्थित परराष्ट्र मन्त्रालयमा पुगेर भेटवार्ता गर्नुभएको। भेटमा नेपाल बेलायत द्विपक्षीय सम्बन्धका विभिन्न विषयका साथै विशेष गरी बेलायतबाट नेपालमा वैदेशिक लगानी भित्र्याउने विषयमा कुराकानी भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर महतले नेपालमा बेलायतबाट लगानी भित्र्याउने विषयमा सहयोगका लागि राज्यमन्त्री आन मेरीसँग आग्रह गर्नुभएको थियो। कोभिड महामारीले गर्दा नेपालको वित्तीय स्रोत साधनमा आएको कमी, सामाजिक सुरक्षामा गरिएको लगानी, आन्तरिक र बाह्य ऋण वृद्धि भएकाले लगानी योग्य पुँजीमा कमी भएको र नेपालमा बाह्य लगानीको आवश्यकता रहेको बताउँदै मन्त्री महतले ग्लासगोमा सम्पन्न कोप 26 पछि बेलायतको प्राथमिकता हरित ऊर्जा भएकाले पनि नेपालमा यस क्षेत्रमा रहेको सम्भावनाबारे आग्रह गर्नुभएको थियो। उहाँले सूचना प्रविधि, शिक्षा र पर्यटन क्षेत्रमा बेलायतबाट लगानीका लागि समेत आग्रह गर्नुभयो। जलवायु परिवर्तनका असरहरू सृजना हुनुमा नेपालको भूमिका नरहे पनि यसका कारण नेपालले भोग्नु परेको समस्याको न्यूनीकरणका लागि बेलायत सरकारको थप सहयोगका लागि उहाँले आग्रह गर्नुभयो। उहाँले भूतपूर्व गोर्खाहरूका सम्बोधन गर्न बाँकी मागहरूको सम्बोधनका लागि परराष्ट्र राज्य मन्त्री ट्रेभल्यान्डलाई आग्रह गर्नुभयो। जवाफमा परराष्ट्र राज्य मन्त्री ट्रेभल्यान्डले बेलायत नेपालको विकास साझेदार रहँदै आएको र भविष्यमा पनि सहयोगमा निरन्तरता हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बेलायतबाट नेपालका प्राथमिकताका क्षेत्रमा लगानी वृद्धि गर्ने विषयमा आफू सकारात्मक रहेको बताएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षाका लागि अन्नपूर्ण बेस क्याम्पमा खटिनुभएका एकजना प्रहरी सहायक निरीक्षक टीकाराम ढुङ्गानाको लेक लागेर जान गएको छ। प्रहरी सहायक निरीक्षक ढुङ्गाना गुटेरेसको सुरक्षाका लागि 12 कार्तिकमा हेलिकप्टरमा अन्नपूर्ण आधार शिविर पुग्नु भएको थियो। गुटेरेस हेलिकप्टरमा फर्किएपछि ढुङ्गाना गाउँपालिकाका अध्यक्ष विष्णु केसी लगायत हिँडेर फर्कँदै हुनुहुन्थ्यो। हिमालय भन्ने ठाउँमा गए राति बास बस्नुभएका ढुङ्गानालाई बिहान श्वास प्रश्वासमा समस्या भएपछि हेलिकप्टरमा पोखरा पुर्याइएको थियो। तर पोखरा पुर्याउने बित्तिकै उहाँलाई चिकित्सकले मृत घोषणा गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। पर्वत निवासी ढुङ्गाना घान्द्रुकमा कार्यरत रहेको थापाले जानकारी दिनुभएको छ। यस वर्ष तिहारमा पनि चिनीको अभाव हुने देखिएको छ। चिनी अभाव हुँदा दशैंका बेला कालोबजारी भयो। भोक्ताले किलोको 150 रुपियाँ तिर्दा समेत चिनी पाएका थिएनन्। सरकारले चाडपर्व लक्षित गरेर साल ट्रेडिङ कर्पोरेसन मार्फत 10,000 मेट्रिक टन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत 10,000 मेट्रिक टन गरी 20,000 मेट्रिक टन भन्सार छुटमा चिनी खरिद गर्ने निर्णय गरेकोमा खरिद गर्न असफल भएपछि तिहारमा पनि अभाव हुने जनाइएको छ। कर्पोरेसन र खाद्य कम्पनीले दशैं अगाडि नै चिनी खरिद गर्न ग्लोबल टेन्डर गरेकोमा खरिदमै प्रति किलो 142 रुपियाँ तिर्नुपर्ने प्रस्ताव गरेको छ। त्यसमा पनि भारत सरकारले 40% कर तिर्नुपर्छ। अब सरकारको उच्च तहबाट पहल गरेर कुनै उपाय नखोजिएमा मन्त्रालयको तर्फबाट चिनी ल्याउन सक्ने अवस्था नरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका आपूर्ति महाशाखाका प्रमुख गजेन्द्र कुमार ठाकुरले बताउनु भएको छ। बजारमा अहिले चोरी बाटोबाट ल्याइएको चिनी प्रति किलो 150 देखि 160 रुपियाँसम्ममा बिक्री भइरहेको छ। तर धेरैजसो खुद्रा पसलमा चिनी पाइँदैन। सरकारले आन्तरिक बजारबाट उपलब्ध गराएको 70 टन चिनी काठमाडौँ उपत्यकामा साल ट्रेडिङ कर्पोरेसन मार्फत प्रति गाहक 2 किलोका दरले बिक्री गरिरहेको छ। सरकारले चाडपर्वमा बजार मूल्य नियन्त्रणका लागि कर्पोरेसन मार्फत भन्सार छुटमा चिनी आयात गर्दै आएको थियो। तर बितेका 2 वर्षदेखि अनुदानको चिनी खरिदका लागि अर्थ मन्त्रालयले स्वीकृति दिएन। यो वर्ष पनि अर्थले ढिला गरी स्वीकृति दिएपछि ग्लोबल टेन्डर गर्दा चर्को मूल्यको टेन्डर परेको जनाइएको छ। नेपाल पर्वतारोही प्रकाश राज पाण्डेले अफ्रिकाको सर्वोच्च शिखर माउन्ट किलिमान्जारोको सफल आरोहण गर्नुभएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका साथ टिप्लुङमा जन्मिनुभएका 32 वर्षीय पाण्डेले तान्जानियामा पर्ने 5895 मिटर अग्लो सो शिखरको सफल आरोहण गर्नुभएको। स्थानीय समय अनुसार मंगलबार 31 अक्टोबर 2023 बिहान 6:40 बजे उहाँले शिखर आरोहण गरेको जनाइएको छ। विश्वका 7वटै महादेशका 7 उच्च शिखर आरोहण गर्ने अभियानमा रहनुभएका पाण्डेको यो तेस्रो महादेशमा रहेको सफल शिखर आरोहण हो। उहाँले सर्वोच्च शिखर सगरमाथा, रसियामा रहेको युरोपको शिखर एल्ब्रस आरोहण गरिसक्नु भएको छ। पाण्डेले किलिमान्जारोमा नेपालको राष्ट्रिय झण्डा तथा स्काउटको झण्डा फहराउनु भयो। पाण्डेलाई किलिमान्जारो आरोहणका लागि आवश्यक गियर सामग्री मकालु आउटफिट ब्रान्डले उपलब्ध गराएको थियो। सो पर्वत आरोहणका लागि पाण्डे कार्तिक 8 गते नेपालबाट त्यसतर्फ जानु भएको हो। पाण्डेलाई त्यहाँ जानु अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको झण्डा हस्तान्तरण गरेर विदाई गर्नुभएको थियो। त्यसअघि कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र किरण केसीले पनि उहाँलाई राष्ट्रिय झण्डा दिएर विदाई गर्नुभएको हो। पाण्डेले हालसम्म 9वटा हिमाल आरोहण गरिसक्नु भएको छ। सन् 2016बाट हिमाल आरोहण गर्न सुरु गर्नुभएका उहाँले 2018मा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएको हो। त्यस्तै गत जुन 28 र 29 तारिकमा रसियामा रहेको युरोपको सबैभन्दा अग्लो चुचुरो एल्ब्रस हिमाल उहाँले आरोहण गर्नुभयो। सन् 2019मा किलर माउन्टेन बनेर चिनिने मनास्लु हिमाल पनि उहाँले आरोहण गरिसक्नु भएको छ। उहाँले 1 वर्षभित्र विश्वका 7वटै महादेशका 7 अग्ला चुचुरा आरोहण गर्ने लक्ष्य रहेको बताउनु भएको छ।
एभोकाडोको घाँस पशु पक्षीहरूका लागि हानिकारक हुने पाइएको छ। पशु चिकित्सा सम्बन्धी जानकारी दिने जर्नल MSD म्यानुअलमा प्रकाशित अध्ययन प्रतिवेदनमा एभोकाडोको पात, फल, बिउ र बोक्रामा पर्सिन नामकको हानिकारक पदार्थ हुने र यसले पशुहरूलाई हानि पुर्याउने भन्दै पशुहरूलाई नदिन भनिएको छ। पातमा सबैभन्दा बढी विषालु पदार्थ पाइन्छ। पर्सिनले गाई, भैँसी, बाख्रा, घोडा, खरायो, कुकुर लगायतका पशु र चरालाई पनि असर गर्ने प्रतिवेदनमा उल्लेख छ। एभोकाडोको घाँस खाँदा स्तनधारी जनावरहरूको स्तन ग्रन्थीमा समस्या ल्याउनुका साथै कतिपयमा बाँझोपन देखिन्छ। त्यस्तै पशुहरूमा बान्ता र पखाला लाग्न सक्ने जनाइएको छ। एभोकाडोमा पाइने पर्सिनका कारण समस्या भएपछि उपचारका लागि अहिलेसम्म कुनै पनि व्यवस्था नरहेकाले लक्षणका आधारमा उपचार गर्नुपर्ने हुन्छ। अध्ययन प्रतिवेदनमा पशुहरूलाई एभोकाडोको घाँस तथा फल खुवाउँदा पशुहरूबाट हुने उत्पादन घट्नुका साथै पशु मर्नेसम्म सम्भावना रहेकोले घाँस नखुवाउनु नै उपयुक्त हुने पनि प्रतिवेदनमा भनिएको छ। नेपालका ग्रामीण भेगमा समेत एभोकाडो रोप्ने क्रम बढ्दै गएको छ। एभोकाडोको घाँस बाख्रा लगायत पशु चौपाइले मन पराउने किसानहरू बताउँछन्। मोरङ प्रहरीले विराटनगरबाट 21 लाख रुपैयाँभन्दा बढी रकमसहित एक किशोरलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक दीपक पोखरेलका अनुसार विराटनगर 6 शनि मन्दिर सडकबाट स्रोत नखुलेको 21,87,000 रुपैयाँ सहित 16 वर्षीय किशोर पक्राउ परेका हुन्। विराटनगर महानगरपालिका 6 का स्थानीय किशोरले बोकेको कालो रङको झोलाबाट कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान टोलीले 16 रकम बरामद गरेको। प्रहरीका अनुसार प्रदेश 102-043 प 6241 नम्बरको मोटरसाइकलमा सवार रहेका उनले बोकेको कालो रङको झोलाबाट रकम बरामद भएको। त्यस क्रममा 1000 दरका 1687 र 500 दरका 1000 वटा नोट बरामद भएको प्रहरीले जनाएको छ। यस्तै उनको साथबाट प्रहरीले विभिन्न बैंकका चेक पनि बरामद गरेको छ। प्रहरीका अनुसार विभिन्न मितिमा ग्लोबल IME बैंकमा 16,69,500 रुपैयाँ जम्मा गरेको भाउचर रञ्जित कुमार शाह र उमेश कुमार भगतको नाममा काटिएको 86,800 रुपैयाँको NIC एसिया बैंकको चेक, बलराम केसीको नामको कुमारी बैंकको चेकबुक समेत बरामद भएको जनाइएको छ। पक्राउ परेका किशोरलाई बरामद भएको रकम सहित आवश्यक अनुसन्धान कारबाहीका लागि टरी स्थित राजस्व अनुसन्धान कार्यालयको जिम्मा लगाइएको पोखरेलले बताउनुभयो। उच्च अदालत पाटनले सिन्धुपाल्चोकको माझी बस्तीको जग्गा लिलामी प्रक्रिया रोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले लक्ष्मी सनराइज बैंक र रञ्जना खड्का अर्थात् अभिनेत्री श्वेता खड्काको कम्पनी श्वेताश्री फाउन्डेसनलाई 15 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश समेत दिएको छ। उत्प्रेषणको आदेश जारी गरी पाउँ भन्दै हेलबहादुर माझी समेतले अदालतमा रिट दायर गरेका थिए। वरिष्ठ अधिवक्ता सुनिल पोखरेलका अनुसार अदालतको आदेश अनुसार श्वेताश्री फाउन्डेसन र सञ्चालक श्वेता खड्का पनि 15 दिनभित्र अदालतमा उपस्थित हुनुपर्नेछ। श्वेताको फाउन्डेसनले नमुना बस्ती निर्माणको क्रममा माझीहरूले ब्याङ्कबाट लिएको ऋण आफूले बेहोर्ने प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्म पनि ऋण भुक्तानी नभएपछि घर जग्गा लिलामीमा जाने भएपछि माझीहरूले अदालत गुहारेको जनाइएको छ। यो सन्दर्भमा दायर निवेदनमा अदालतले ब्याङ्कलाई घर जग्गा लिलामी तत्काल नगर्न भनेको जनाइएको छ। पर्यटक आगमनमा उत्साहजनक वृद्धि देखिएको छ। सन् 2023 को अक्टोबरमा मात्र 1,17,306 जना पर्यटक नेपाल भित्रिएको अध्यागमन विभागको तथ्याङ्क उद्धृत गर्दै नेपाल पर्यटन बोर्डले जनाएको छ। यो एक महिनामा नेपाल भित्रिएका पर्यटकको इतिहासमै कीर्तिमानी संख्या हो। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार अक्टोबर 2019 मा आएको 1,13,000 संख्या एक महिनामा आएका पर्यटकको सबैभन्दा ठूलो संख्या हो। यो रेकर्ड 1 वर्ष तोडिएको हो। अक्टोबर महिनामा गैरआवासीय नेपालीको जमघट नेपालमा हुन्छ। उनीहरू समेत नेपाल आउँदा पर्यटकका रूपमा गणना हुन्छ। यो सम्मेलनको प्रभाव समेत यस महिनामा परेको देखिन्छ। व्यवसायीहरूका अनुसार भारत, बङ्गलादेश, चीन, श्रीलङ्का लगायतका मुलुकबाट आउने सयौं पर्यटक नै भए पनि अमेरिका र युरोपबाट आएकाहरूमा गैर आवासीय नेपालीको समेत संख्या उल्लेख्य रहने गरेको जनाइएको छ। नेपाल पर्यटन बोर्डका अनुसार अक्टोबर 2022 मा 52,121, 2021 मा 15,715 र सन् 2020 मा 1,831 जना पर्यटक नेपाल आएका थिए। यस महिनामा सबैभन्दा धेरै भारतबाट 18,480 जना पर्यटक नेपाल आएका छन्। दोस्रो स्थानमा अमेरिकी छन्। अमेरिकाबाट 14,879 जना पर्यटक नेपाल आएको तथ्याङ्क छ। तेस्रो स्थानमा बेलायती छन्। यस मुलुकबाट 8,217 जना पर्यटक नेपाल आएको बताइएको छ। चीनबाट 6,880, अस्ट्रेलियाबाट 6,075, जर्मनीबाट 5,916, फ्रान्सबाट 5,271, बङ्गलादेशबाट 4,292, श्रीलङ्काबाट 2,507 र इटालीबाट 2,467 जना पर्यटक नेपाल आएको जनाइएको छ। यसैबीच सन् 2023 को 10 महिनाको अवधिमा 8 लाख पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ। नेपाल पर्यटन बोर्डका अनुसार जनवरीदेखि अक्टोबरको बीचमा 8,09,678 जना पर्यटक नेपाल आएको जनाइएको छ।
शेयर बजारको ओह्रालो यात्रा बुधबार पनि जारी रहेको छ। 5.83 अङ्कले निफ्टी परिसूचक घटेर 1858 अङ्कमा झरेको छ। कारोबार रकम पनि मंगलबारको तुलनामा बुधबार बढेको छ। मंगलबार 57 करोड 14 लाख रुपियाँ बराबरको धितोपत्र कारोबार भएकोमा बुधबार 81 करोड 20 लाख रुपियाँ बराबरको भएको छ। 68 कम्पनीको मूल्य बढ्दा 162 को घट्यो भने 8 को स्थिर रहेको छ। सबै जसो उपसमूहका सूचक घटेका छन्। बैंकिङ 0.24, विकास बैंक 13.80, फाइनान्स 6, होटल तथा पर्यटन 47, जलविद्युत 9, जीवन बीमा 38, उत्पादन 48, माइक्रो फाइनान्स 24, निर्जीवन बीमा 35 र अन्य 3 अनि व्यापार उपसमूह 14 अङ्क घटेको छ। सयपत्री हाइड्रो पावरको मूल्य 9.3% बढेको छ। हिमालयन लघुवित्तको 8.5, रावा इनर्जीको 7.5 र घलेम्दी हाइड्रोको 3.7% मूल्य बढेको छ। धेरै मूल्य घट्नेमा सोनापुर सिमेन्ट नै रहेको छ। अघिल्लो दिनसम्म 10% मूल्य घटेको यस कम्पनीको बुधबार भने 7.99% घटेर 234 रुपियाँ 80 पैसा कायम भएको छ। शिवाइसी लघुवित्तको 5.5 तथा श्वेतगङ्गा हाइड्रोको 4% मूल्य घटेको छ। कारोबार रकमका आधारमा सोनापुर सिमेन्ट, आशा लघुवित्त संस्थापक, हाथवे इन्भेस्टमेन्ट, सिटिजन लाइफ र हिमालय डिस्टिलरी क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले तिहारका लागि लक्षित गर्दै सुनको असर्फी र चाँदीको मेडालियन सिक्का बिक्री गर्ने भएको छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग अन्तर्गतको टक्सार महाशाखाले 19 कार्तिकदेखि 24 कार्तिकसम्म सुनका असर्फी र चाँदीको सिक्का बिक्री गर्ने जनाएको छ। तिहारमा सुनको असर्फी र चाँदीको मेडालियन सिक्का अभाव नहुने गरी मौजदात रहेको राष्ट्र बैंक टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले बताउनुभयो। राष्ट्र बैंकले 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामको सुनको असर्फी बिक्री गर्ने भएको छ। सुनको असर्फीको मूल्य हरेक दिन बिहान 11 बजे प्रकाशित हुने जनाइएको छ। यस्तै चाँदीको मेडालियन सिक्का पनि 125 ग्राम र 10 ग्राम रहेको राष्ट्र बैंकले जनाएको छ। 25 ग्रामको सिक्कामा गाईको चित्र अंकित रहेको छ। यस्तै 10 ग्रामको सिक्कामा पनि गाई, लक्ष्मी, गणेश र गजलक्ष्मी अंकित रहेको टक्सार विभाग प्रमुख आचार्यले बताउनुभयो। 25 ग्रामको चाँदीको सिक्काको मूल्य 4000 र 10 ग्रामको सिक्काको 1600 रुपियाँ मूल्य तोकिएको उहाँले बताउनुभयो। 19 देखि 24 कार्तिकसम्म बिहान 11 देखि दिउँसो 3 बजेसम्म उक्त सिक्का खरिद गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय निर्देशकमा नेपालका शम्भुप्रसाद आचार्य पराजित हुनुभएको छ। आचार्यलाई पराजित गर्दै बङ्गलादेशकै शाहीमा बाजित चुनिनु भएको छ। भारतको नयाँ दिल्लीमा आयोजित WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय कमिटी सेरोको बैठकले बुधबार बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाकी छोरी शाहीमा बाजितलाई क्षेत्रीय निर्देशकमा चयन गरेको हो। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भारत, भुटान, बङ्गलादेश, उत्तर कोरिया, इन्डोनेसिया, मालदिभ्स, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड र टिमोर लेस्टे गरी 11 देश सदस्य छन्। उनीहरूले नै मतदान गरेर वा सहमतिमा क्षेत्रीय निर्देशक चयन गर्ने व्यवस्था रहेको छ। यसपटक सैनिक शासन भएका कारण म्यानमारले मतदान गर्न नपाएकोले 10 वटा देशले मात्रै मतदानमा सहभागी भएको जनाइएको छ। सदस्य देशका स्वास्थ्य मन्त्री मतदाता हुन्छन्। नेपालबाट स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको नेतृत्वको टोली क्षेत्रीय बैठकमा भाग लिन नयाँ दिल्ली गएको थियो। इजिप्टका प्रधानमन्त्री मोस्तफा मदवौलीले इजिप्टले आफ्नो खर्चमा क्षेत्रीय समस्याको कुनै पनि समाधान स्वीकार नगर्ने बताउनु भएको छ। उत्तरी सिनाईको अल आरिस सहरमा जनजातिहरूसँग भएको भेटमा उहाँले यस्तो बताउनु भएको। उहाँले इजिप्टले प्यालेस्टाइन इजरायल द्वन्द्वलाई इजिप्टको खर्च वा अन्य देशहरूको खर्चमा विस्तार गर्न अनुमति नदिने बताउनु भयो। दुई राज्यले युद्ध रोकेर आफ्नो समस्या आफै समाधान गर्नुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै इजिप्टियन सूचना सेवाका प्रमुख दिया रसवानले इजिप्टले अहिले दुवै देशसँग युद्ध विराम गर्न आह्वान गरेको बताउनु भयो। उहाँले अहिले इजिप्ट 16 वर्षदेखि घेराबन्दीमा रहेका प्यालेस्टाइनी जनताको सहायताका लागि खुल्ला रहेको बताउनु भयो। उहाँले पछिल्लो समय इजिप्ट र गाजापट्टी बीचको सिमानाको भ्रमण समेत गर्नुभयो। अहिलेसम्म राहत सामग्री बोकेर 250 ट्रक प्यालेस्टाइनी क्षेत्रमा प्रवेश गरेको उहाँको भनाइरहेको छ। इजरायलले गाजामा गरिरहेको भूमिगत आक्रमणका क्रममा 21 जना इजरायली सैनिकको ज्यान गएको बताइएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासलाई लक्षित गरी यसअघि हवाई आक्रमण गरिरहेको इजरायलले केही दिनदेखि भूमिगत आक्रमण गरिरहेको छ। माससँगको दोहोरो भिडन्तका क्रममा मंगलबार 11 जना सैनिकको ज्यान गएको इजरायली रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मारिएका सैनिकको उमेर 19 देखि 24 वर्ष बीचको रहेको उल्लेख छ। यही अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमण यता मारिने इजरायली सैनिकको संख्या 326 जना पुगेको छ। इजरायलमा सैनिक सहित झन्डै 1400 जनाको ज्यान गएको छ भने इजरायलको आक्रमणमा परेर गाजामा झन्डै 9000 जना मारिएका छन्। हमासको आक्रमणका बदला लिन इजरायलले गाजा क्षेत्र लगभग ध्वस्त बनाएको छ भने कडा नाकाबन्दी लगाएको जनाइएको छ। गाजामा टेलिफोन र इन्टरनेट सेवा पनि ठप्प भएको जनाइएको छ।
आइसिसी विश्वकप क्रिकेटमा आज दक्षिण अफ्रिका र न्युजिल्यान्ड खेल्नेछन्। आजको खेल जित्ने टोलीले सेमिफाइनलको यात्रा निश्चित गर्नेछ। दक्षिण अफ्रिका 6 मध्ये 5 जितसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। न्युजिल्यान्ड 4 जितसहित तेस्रो स्थानमा छ। एक दिवसीय विश्वकपमा दुई टोली बीच अहिलेसम्म भएका 8 खेलमध्ये न्युजिल्यान्डले 6 र दक्षिण अफ्रिकाले 2वटा खेल जितेको छ। दक्षिण अफ्रिकाले पछिल्लो 5 विश्वकपमा न्युजिल्यान्डसँग खेलेका सबै खेलमा हार बेहोरेको छ। यसैबीच हिजो भएको खेलमा पाकिस्तानले बङ्गलादेशलाई 7 विकेट हराएको छ। प्रतियोगितामा लगातार 4 खेलको हारपछि पाकिस्तानको यो पहिलो जित हो। पाकिस्तानको सेमिफाइनल पुग्ने सम्भावना भने अझै कायमै रहेको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।